मजाको टिममा तपाईलाई हार्दिक स्वागत छ दशबिन म अर्जुन केआर दशबिन नेपाली फिल्मका कलाकारहरूलाई एक प्रकारले भन्नु पर्दाखेरि एउटा ठुलो ग्रह शान्ति नै गर्नुपर्ने जस्तो पनि देखिन्छ किनकि यो वर्ष नेपाली कलाकारहरूको एकपछि अर्को घटनाहरू चाहिँ सार्वजनिक भइरहेका छन् निकै कम विवादमा पर्ने भनौँ न सार्वजनिक रूपमा खासै उपस्थित नहुने कुनै पनि विषयमा त्यति साह्रो नबोल्ने नायक अनमोल केसी पनि अब हिजो पक्राउ परे यो बारेमा त अब तपाईँलाई धेरै कुरा थाहा भइसक्यो अनमोल केसी किन पक्राउ परे उनलाई किन पक्राउ गर्यो प्रहरीले भन्ने बारेमा त अब धेरै कुरा जानकारीमा आइसक्यो पनि अनमोल केसी र निर्माता तथा निर्देशक सुदर्शन थापा बीचमा जाने चलचित्र रावायनमा काम गर्ने मौखिक सहमति भएको थियो मौखिक सहमति भएको करिब एक महिना जति मात्रै भयो अनमोल केसीलाई 10 लाख पेस्की समेत दिइयो र अब मिडियाहरूमा चाहिँ यो बारेमा यो चलचित्रको बारेमा धेरै खबरहरू पनि आयो नै तर अनमोलले भदौमा भने यता के अरे फर्की फर्कीमा काम गर्नुपर्ने हो अनमोलले फिल्म साइन गर्दा नै यदि घरको चलचित्र माइती घर दुईको छायाङ्कन भएको खण्डमा घरकै चलचित्र गर्ने र यदि भएन भने चाहिँ फर्की फर्कीमा काम गर्ने भन्ने हिसाबले चाहिँ सम्झौता गरेका थिए र त्यस कारणले यसो भन्दाखेरि अब यो उजुरी खासमा अब सिनेमा समयमा सुरु नभएको भनेर चाहिँ निर्माता रोहित अधिकारीले दिनुपर्ने किनकि रोहितले सम्झौता गरेअनुसार भदौमा उनको चलचित्र छायाङ्कनमा जानुपर्ने हो छायाङ्कन हुन सकेन तर यता अब रोहित भने आफ्नै पारामा चिलमा छन् उनी आफ्नै हिसाबले चलचित्रको चाहिँ तयारी गरिरहेका छन् र उनले अनमोललाई लिएर सिनेमाको टिजर पनि बनाइसकेका छन् र टिजर रिलिज पनि गरिसकेका छन् हामीले त्यो टिजर पनि हेरिसकेका नै छौँ तर दर्शकबिन यहाँ नायक तथा निर्माता चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चाहिँ आफ्ना छोरा अनमोल केसीलाई दबाब दिए अनमोललाई फर्की फर्कीभन्दा पहिले रामायण नै गर्नुपर्ने भनेर दबाब दिने खासमा भुवन केसी नै थिए र यसमा उनको कुन स्वार्थले चाहिँ काम गरेको थियो त्यो भने उनले नै जान्ने कुराकानी भयो तर एउटा कुरा के हो भने सुदर्शन थापा र उनको टिमले अनमोल केसीलाई लिखित सम्झौता नगर्नुको कारण पनि खासमा यही नै हो कि भुवन केसीले अब भनिहाले भुवन केसीले भनेपछि स्योर सर्ट अनमोलले सिनेमा गर्छन् रामायणको छायाङ्कन फर्की फर्की भन्दा अगाडि नै गर्छन् भनेको कारणले गर्दाखेरि पनि अब सुदर्शन ढुक्क थिए तर अब अनमोल केसीले फिल्मको स्क्रिप्टमा अझै चित्त बुझ्दो नभएको कारणले गर्दाखेरि केही समय पछाडि छायाङ्कनमा जाने भन्ने किसिमको आग्रह गरेर तर अब यता सुदर्शन थापा र उनको टिम भने मानेन त्यस पछाडि भने अब समस्या अलिकति उत्पन्न भएकै थियो यो टिममा अनमोल केसी फिल्म केही महिना पछाडि गरौँ भन्ने अवस्थामा पुगेका थिए भने सुदर्शनले चाहिँ नै सिनेमा छायाङ्कनका लागि सबै तयारी गरेका थिए लोकेसन हन्ट गर्नेदेखि लिएर फिल्मका लागि सबै कुराकानीहरू उनले गरे प्राविधिकहरूलाई पनि उनले पेमेन्ट गरिसकेका थिए र अन्तिममा अनमोल फिल्मको छायाङ्कनमा जान तयार नभएपछि सुदर्शनकी श्रीमती सुप्रिया कटवालले फिल्मको निर्मात्रीको रूपमा चाहिँ प्रहरीमा उजुरी दिएकी थिइन् र उनले अपराध महाशाखा नयाँ बानेश्वरमा उजुरी दिएकी थिइन् त्यस पछाडि प्रहरीले अनमोल केसीलाई सोधपुछका लागि बोलाएको थियो तर अनमोल प्रहरीले बोलाउँदा समेत गएनन् अनमोलका वकिलले चाहिँ असोज 10 गते उच्च अदालत पाटनबाट स्टे अर्डर लिएका थिए र स्टे अर्डरमा अनमोलको विरुद्ध पक्राउ पुर्जी जारी नगर्न आदेश दिइएको थियो र स्टे अर्डर लिएर अनमोल केसी भनौँ न बिन्दास पारामा आफ्नै पारामा काठमाडौँ बाहिर निस्कियो तर शुक्रबार काठमाडौँ फर्कँदै गर्दाखेरि साँगाबाट अनमोल केसीलाई प्रहरीले पक्राउ गर्यो र उनलाई आपराधिक विश्वासघातको अभियोगमा प्रहरीले पक्राउ गरेको भन्ने बुझिएको छ र दशमी प्रहरीले पक्राउ गरेपछि अनमोल केसीको स्वास्थ्य जाँच वीर अस्पतालमा गरिएको थियो र त्यस पछाडि उनलाई फेरि प्रहरी कार्यालयमा ल्याइएको थियो तर अब फेरि उनको स्वास्थ्यमा अचानक समस्या आए पछाडि चाहिँ अनमोल केसीलाई मध्यरातमा नर्विक अस्पतालमा भर्ना गरिएको भन्ने पनि हामीले मध्यरातमा नै जानकारी पाएका थियौँ त र सायद भनौँ न यो के भन्छ टेन्सन र एउटा धपेडीले गर्दा पनि उनको स्वास्थ्य बिग्रिएको हुनसक्छ तर केही निकटस्थहरूका अनुसार भने अनमोल केसीलाई केही दिनदेखि चाहिँ सन्चो थिएन रे यो चाहिँ फेरि रे है खेर यता अनमोल केसीलाई प्रहरीले आइतबार म्याद थपका लागि जिल्ला अदालत काठमाडौँमा लैजाने तयारी समेत गरिसकेको छ दर्शकबिन र अब अनमोलले एउटा विषयमा स्टे अर्डर लिएको तर अर्कै विषयमा फेरि उजुरी परेको कारणले गर्दाखेरि अनमोल पक्राउ पर्न गए अनमोललाई चाहिँ पक्राउ गरिएको भन्ने बुझ्नमा आएको छ अब आइतबार अनमोल केसीलाई म्याद थप गरेर हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतले आदेश दिन्छ या दिँदैन त्यो भने हेर्न बाँकी छ र यति बेला भनौँ न अब सिङ्गो फिल्म क्षेत्रमा नै हलचल मचिएको छ कि अनमोल केसीलाई प्रहरीले पक्राउ गरेको भने पछाडि हलचल मचिएको छ हुनु पनि हो अब हाम्रो सिनेनगरीमा एक पछाडि अर्को आशा गरिएका कलाकारहरू प्रहरीको चाहिँ फन्दामा पर्न थाले पछाडि फिल्म क्षेत्र तनगित नहुने भन्ने त कुरै भएन अनमोल केसी पक्राउ परेपछि उनका फ्यानहरू पनि एक हिसाबले भन्दाखेरि निराश भएका छन् र अर्कोतिर फिल्म क्षेत्रमा पनि यो विषयलाई लिएर दुई धार देखिएको छ अधिकांशले यो विषय प्रहरी समक्ष पुग्नुपर्ने खालको लैजानुपर्ने खालको नभएको भन्दै सुदर्शन थापाले गल्ती गरेको भनेर बताइरहेका छन् भने अर्कोतिर चाहिँ
कतिपयले चाहिँ अनमोल केसीले फिल्म छाड्ने काम गर्दै आएको कारणले गर्दाखेरि सुदर्शनले सही पाठ पढाएको भनेर पनि भनिरहेका छन्। सुदर्शन थापा फिल्म्सकी प्रमुख सुप्रिया कटवालको उजुरीको आधारमा प्रहरीले चाहिँ अनमोल केसीलाई पक्राउ गरेको हो। दर्शकबिन र असोजको 10 गते अनमोल केसीले उच्च अदालत पाटनबाट पक्राउ पुर्जी जारी नगर्ने स्टे अर्डर चाहिँ लिएका थिए उनको वकिलको सहारामा। तर सुप्रियाले फेरि आपराधिक विश्वासघातको उजुरी दिएकी थिइन् होइन, र त्यही उजुरीको आधारमा चाहिँ नै उनलाई पक्राउ गरिएको। 10 लाख रुपियाँ पेस्की रकम लिएको तर पछि विभिन्न बहाना बनाएर काम गर्न नमानेको भन्दै चाहिँ सुप्रिया कटवालले अनमोल विरुद्ध प्रहरीमा उजुरी दिएको भन्ने बुझिएको छ। र त्यही आधारमा चाहिँ प्रहरीले चाहिँ अनमोल केसीलाई पक्राउ गरेको। दर्शकबिन तपाईँलाई जानकारी गराइहालौँ कि सुप्रिया कटवाल निर्देशक तथा निर्माता सुदर्शन थापाकी श्रीमती हुन्, र सुप्रियाले हालेको उजुरीमा अनमोलको कारणले गर्दाखेरि आफ्नो निर्माण कम्पनीको 1,15,00,000 बराबरको रकम चाहिँ जोखिममा परेको भन्ने पनि उल्लेख गरिएको छ। भने अब अनमोलले के भन्छ, आर्थिक विश्वासघात गरेको कारणले गर्दाखेरि उक्त रकम क्षतिपूर्ति बाबत पाउनुपर्ने भन्ने माग दाबी पनि गरिएको छ। दर्शकले अनमोल केसीले सिनेमा गर्ने बाचा गरे पछाडि आफूहरूले सिनेमाका विभिन्न कामहरूका लागि भनेर चाहिँ विभिन्न शीर्षकहरूमा रकम खर्च गरेको, र अब अहिले अनमोलले सिनेमा नगर्ने भने पछाडि आफूहरूलाई ठुलो नोक्सानी हुने देखिएको भनेर पनि उजुरी पत्रमा लेखिएको छ। र प्रहरी समक्ष निर्माण कम्पनीले उजुरी हाले पछाडि छलफलका लागि बोलाउँदा पनि अनमोल भने उपस्थित भएनन्, विभिन्न बहानाबाजी गरेर उनी आएनन्। अन्तत प्रहरीले उनलाई साँगाबाट पक्राउ गरेको, र अनमोलले पक्राउ पुर्जी जारी हुन्छ भन्ने थाहा पाएरै चाहिँ निर्माण टिम र प्रहरीलाई विपक्षी बनाएर अदालतमा पक्राउ पुर्जी जारी नगर्न रिट निवेदन दिएर चाहिँ स्टे अर्डर निकालेको भन्ने पनि हामीले जानकारी पाएको छ। र त्यो स्टे अर्डर निकाल्न पावर देखाएको र सो कागजलाई चाहिँ वाट्सएपमा पठाएर निर्मातालाई मानसिक तनाव दिएको भनेर पनि निर्मात्री सुप्रिया कटवालले मजाको टिभी समक्ष बताएकी छिन्। तर अब यता अनमोल केसीकी आमा सुस्मिता बमजनले भने अब आफ्नो छोरा सोझो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई जान फसाइएको भनेर मजाको टिभीसँग कुराकानीमा बताएका छन्। र अनमोल पक्राउ परिरहँदाखेरि भुवन केसी भने उता विदेशको भ्रमणमा छन्, र अनमोलका पिता साथमा नभएको बेलामा चाहिँ अनमोललाई एक्लै पारेर फसाइएको भनेर अनमोल केसीकी आमाले दार्जिलिङबाट मजाको टिभीसँगको कुराकानीमा बताएकी छन्। सुनौ अब अनमोल केसीकी आमा एक समयकी चर्चित नायिका तथा भुवन केसीकी पूर्व पत्नी सुस्मिता बमजनको कुराकानी पनि हामी सुनिहालौँ। बरु मसँग स्क्रिनसट छ, तिमीलाई म अहिले अनमोल र मेरो मेसेज पठाउन सक्छु होइन, उसको चेक फिर्ता। किन अनमोलले मलाई अघिल्लो दिन भने त्यो मामु सुदर्शन थापा चाहिँ यसरी रक्सी खाएर चाहिँ त्यो बङ्कु त्यो हुन्छ नि अब होइन, सुदर्शन थापाको एक त उसलाई थाहा छैन बानी होइन, अल्कोहोलिक हो भनेर त उसलाई सबैलाई थाहा छ नि होइन। अब सुदर्शन थापालाई चाहिँ उसले कसो हो नि सिम्पल अब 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 साइन गराउनु हुँदा कथा सुनाउँदाखेरि त तिम्रो कस्तो हुन्छ भने भाइ रक्सी खाएर त कोही पनि आउँदैन नि होइन, सिम्पलमा। अनि उसले चाहिँ जेन्टलम्यान भएर चाहिँ यताउति भनेर उसले कुरा गरेको फिल्म गर्ने पनि, तर स्क्रिप्ट उनीहरूको कम्प्लिट भएको थिएन राम्रोसँग सुनिराखायो त। अनि त्यसपछि भन्दाखेरि चाहिँ अन्त ल पछि गरौँला त्यो स्क्रिप्ट, अन्तै पनि 10 लाख रुपियाँ चाहिँ उसले जबरजस्ती थमाएरै गाउँ त म अहिले लिन्न भन्दाखेरि पनि, तर अब मिस्टेक चाहिँ के भयो भने तिनीहरूले त्यो चेक चाहिँ लिन हुने एट एनी कस्ट होइन, अब लिइदियो होइन, लिइदियो त्यो सोच्दा अब कस्तो भने कति ठाउँमा मान्छेलाई नो पनि भन्नु नसक्ने अवस्था हुन्छ होइन, जबरजस्ती गरेपछि फेरि अनमोल त सोझो छ नि त होइन, सोझो छ। अनि उसले चेक चाहिँ लिया हो, तर पछि चाहिँ के भयो भने उसले त्यो गर्छु तर स्क्रिप्ट चाहिँ दाइ गर्नुपर्छ वर्कअप गर्नुपर्छ भन्दा अहिले उनीहरूको सुटिङ गर्ने कुरै थिएन के, अलिक पछि पहिला उसले फर्की फर्की गर्ने अनि त्यसपछि जेरी गर्ने, जेरी टू पनि कन्फर्म भएको छैन अझ होइन, अनि त्यसपछि चाहिँ रामायण गर्ने भन्ने कुराहरू भएको थियो। अनि पछि चाहिँ के उसको बाउको बर्थडेमा सायद भाइले पनि यसो हेर्नु बर्थडेको भिडियोजहरू होइन, सुदर्शन थापा पुरा नकआउट ज्याप छ के होइन, त्यो चाहिँ अनमोलले फर्स्ट टाइम देखेको त्यो स्थिति फर्स्ट टाइम देखेको। अनि अनमोल त कस्तो भने जहाँ रक्सी खाँदैन माछा मासु नखाने मान्छे, अहिले चाहिँ बल्ल बल्ल त्यो माछाहरू खान थालेको छ किनभने उसको फिजिकल उयसको ट्रेनरले नै खानुपर्छ तिम्रो बिटुअल कम हुन्छ भनेर चाहिँ अलिअलि माछा, उसलाई जहाँ रक्सी खाने मान्छे मनै पर्दैन। अनि त्यो सुदर्शन थापा रक्सी खाएर जे पाइ त्यही बोल्नु थालेपछि उसलाई एकदमै सुदर्शन थापाप्रतिको इम्प्रेसन बिग्रियो, बुझ्नु भएन भाइ, इम्प्रेसन बिग्रियो
बिग्रेपछि अनि मलाई दुई दिनपछि फोन गऱ्यो. फोन गरेर के भन्यो भने, मामु मलाई त सुदर्शन थापा दाईको एउटा स्क्रिप्ट पनि आधी खोल्छु, साइन पनि गराएको छैन, त्यो दाई त रक्सी खाएपछि त अर्कै मान्छे रहेछ त भनेर भन्यो क्या. अर्कै मान्छे रहेछ त, अनि रक्सी नखाएर अर्कै रहेछ. मलाई त यो मान्छेमाथि त शङ्का पो लागे, यसले त अर्को थर्के थ्री टू त बबाल भइहाल्यो होइन, थ्री बनाउनुला हो कि भनेर टेन्सन पो भयो भनेर मलाई फोन गर्यो होइन. फोन गरेपछि ए बाबु मैले के भने तिमी स्क्रिप्ट सुनाऊ त मलाई भनेर भन्दा, मलाई थाहा छ है स्क्रिप्ट, अब म तपाईँलाई भन्छु. अनमोलको एउटा भूमिका चाहिँ, अब तपाईँले यो पनि लेख्नु, पाइलटको भूमिका छ है होइन, किनभने त्यो त्यो अथेन्टिक हुनु पऱ्यो नि त, मैले गफ दिन त भएन नि. पाइलटको भूमिका छ एयरप्लेनको, अनि एउटा चाहिँ त्यस्तै त्यस्तै, अनि मैले त्यो आधी सुन्दा सुन्दै भइगयो, यो स्क्रिप्ट मलाई चित्त बुझेन भन्ने, मैले स्क्रिप्ट चित्त बुझेन भनेर त मलाई अर्कोले के भने, मलाई त उयो पनि भन्नु त मान्छेले चित्त बुझेन मामु भनेपछि, म तिमी साइन गऱ्यो भने मैले साइन गरेको छैन भने होइन, साइन नगरेपछि खुरुकोसँग लगाएर तिमी चेक फिर्ता गरिदेऊ न भनेर भने होइन, भन्दाखेरि उसको बाउ गइसकेको थियो क्या, उता युरोप गइसकेको थियो. अनि मैले बाबाको बाबालाई दिनु चेक, अनि बाबालाई भन्नु बोलाउनु दिनु भन्दा, बाबा गइसक्यो जर्मनी भनेर भन्यो होइन. भन्दाखेरि मैले के भने, त्यसमा को छ तिम्रो आधिकारिक मान्छे को छ भन्दाखेरि, उसले को उसको त्यो एकजना उसँग काम गर्छ स्टाफ क्या, स्टाफ काम गर्छ. अनि मैले के भने, ऊ मात्रै हुँदैन उसको हातमा पठाइदिऊ भने, मैले ऊ मात्रै हुँदैन अनि तिमीले अरू कोही प्रडक्सन म्यानेजरहरू कोही हुन्छ नि, उनीहरू दुईजनाको हातमा चेक पठाइदिनु भनेर भन्दाखेरि चाहिँ, अनि रोहित अधिकारी जो फर्की फर्की चिन्छु म, मजाले चिन्छु, रोहित प्रडक्सन म्यानेजरलाई म बोलाएर दिउँ भने क्या, उसले मलाई अनुमति होइन, प्रडक्सन म्यानेजर अनि त्यो केटा पठाइदिन्छु नि त म भनेर भने, मैले ठिकै छ रोहित दाईको त्यो मान्छे बोलाऊ तिमी पठाइदेऊ भनेर भने होइन. त्यो त्यसपछि चाहिँ अब त्यसपछि अनुभव त्यसपछि, अनि मैले यसो पनि भने तिमी यता आऊ भनेर भने होइन, त्यो स्क्रिनसटहरू पनि पठाइदिन्छु. अनि मैले बाबा खाना कसले पकाइदिँदैछ भनेर भन्दाखेरि, खाना त मामु बाहिर रोडमा गएर खाइरहेको छु, काम गर्ने मान्छे छैन भने. अनि मैले तिमी आऊ न त त्यसमा यता दार्जिलिङ आऊ न त भन्दाखेरि, उसले के भने भने, को क्या उसको कुकुर होइन, को छ नि त भनेर भने, म कोलाई लिनु आउँछु नि त, म कोलाई दुईजना भनेर लिएर आउँ, गाडी काँडी भित्रमा छोडिदिउँला होइन, छोडिदिउँला. अनि त्यो कोको तिमी म आउँला भन्दाखेरि, उसले के भने नि, अक्वेरियममा माछाहरू छ अरे क्या, फेरि माछालाई कसले खानिदिन्छ भने होइन, माछालाई कसले खानिदिन्छ, अनि फेरि फुलहरूमा कसले प्लान्ट, ए ल भएर तिमी त्यसमा मामु टेन्सन लिनु पर्दैन, म यहाँ सेफ छु भनेर भने होइन, सेफ छु भनेर भने. अनि त्यसपछि ल त ल, अब त्यसपछि सेफ छ भने बस भनेर भने. अन्त अघि भर्खर 6 बजी चाहिँ मलाई फेरि मेसेज मात्रै गरे है, मेसेज गरेँ हिजो पनि मैले मेसेज, आई एम गुड मामु डोन्ट वरी भनेर भनिरहेको थियो. अनि सुन्नु न के अरे, त्यो कोर्टबाट चाहिँ स्टे अर्डरको दुई दिन अगाडि नै निकालेको छ अनमोलले, खास चाहिँ मैले नि बाहिरबाट सुने त्यो कुरो, अनमोलबाट थाहा छैन मलाई त्यो कुरो, पनि मैले बाहिरबाट तपाईँहरूको मिडियाबाट सुनेको होइन, हजुर छ अरे. तर अनमोललाई मैले सोध्छु भनेर मैले फोन गरेको, उसको फोन अफ भयो क्या, त्यहाँ मेरो विषयमा फोन राख्थ्यो होला. अनि पुलिसले पुलिस छैन अरे आन्टीसँग. अनि सुन्नु न के अरे, पुलिसले बोलाएको रहेछ वार्ता गर्नुको लागि, दुई तिन दिन अगाडिदेखि नै बोलाइरहेको रहेछ होइन. अनि त्यसमा पनि अनमोलले जानलाई किन चिने गाह्रो भएको त उसलाई, सर्ट आउट गर्दा होइन, उसलाई सर्ट आउट गर्दा हुन्थ्यो. तर अब त्यो हुन्छ कथा, त्यो प्रकारहरू यस्तो छ, त्यो अलिकति मान्छे सोझो छ के, सोझो छ होइन. अनि कस्तो भने, त्यो यस्तो पुलिस सुलिस यतापट्टि लफडामा नपसौँ, अलिक पछाडि अलिक पछि त्यो हुन्छ नि, त्यो अगाडि त्यो त्यो उयो त्यस्तो लफडामा नपसौँ भन्ने टाइपको मान्छे छ क्या. त्यो तपाईँले आमाले आफ्नो छोरालाई यस्तो भने त स्वाभाविक हो, तर स्टे अर्डर नै निकालिसकेको भनेपछि त समथिङ इज रङ देयर भने त उसलाई अलरेडी थाहा पनि भइसकेको रहेछ होइन. अनि त्यसलाई त सर्ट आउट गर्नुतिर लाग्नु पर्थ्यो नि त, उसले किन पुलिसले बोला वार्ता गर्नु बोलाउँदा बसेर छलफल गरेको भए सबै कुरा सर्ट आउट भइहाल्थ्यो होइन. त्यो होला नि त उसको त्यो आफ्नो मनले दिमागले भने होइन, लयरले तपाईँलाई कसरी बोलाउँदा नजानु भनेको थियो कि. अब उसलाई त फेरि सन्डे अदालतमा पेस गरेर झन् म्याथप गर्ने भन्ने पनि प्रहरीको कुराहरू पनि आइरहेको थियो होइन. तर अब त्यसमा त के चाहिँ मिस्टेक गरेको छ उसको आफ्नो, अब जस्तो कोही मान्छे मन परेन अरे, अब उसको फिल्म मान्छेको यस्तो हुन्छ, आजको पुगी नै माइन्ड चेन्ज हुन्छ होइन, कतिवटा परिस्थिति त्यस्तो हुन्छ. अब उसलाई त्यो सुदर्शन थापाको त्यो व्यवहारले गर्दाखेरि उसलाई त्यो मन परेन, उसलाई गर्नु मन लागेन, उसलाई त्यो माथि ट्रस्ट एउटा फेटै हरायो,
भनेपछि गर्नु जरुरी छ र उसको पैसा फिर्ता लगे भइहाल्यो नि, किन गर्नु जरुरी छ भनेको होइन, जरुरी छैन नि कसैको घरका आजकलको जमाना लोग्ने स्वास्नी त बिहा गरेपछि त बस्नु जरुरी छैन एउटै घरमा भनेपछि, त्यो त्यो हिजो साइन गरेको फिल्म होइन आज म गर्दिनँ तिम्रो पैसा फिर्ता लैजाउ भन्नु त जति पनि पाइन्छ नि। अनि उनीहरूको त अब फ्लोरमा जाने भने सबै गरेर 1 करोड जति पैसा कति प्राविधिकहरूलाई होइन होइन त्यो सुदर्शनको मिस्टेक हो, अनमोलसँग डेट लिनु पर्यो अनि तब फ्लोरमा जाने हो नि त होइन, अनमोलसँग डेटै निर्देखिन आफै आफै साइन गर्दै हिँड्ने सबैलाई। ओके तपाईँ के भन्न चाहनुहुन्छ नेपाल प्रहरीलाई, तपाईँ के भन्न चाहनुहुन्छ सुदर्शन थापालाई, के भन्न चाहनुहुन्छ सुदर्शनको श्रीमती निर्मात्री सुप्रियालाई, के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई के भन्न चाहन्न, म के भन्न चाहन्न होइन, किनभने एउटा कस्तो भने उहाँहरूको आफ्नो होला परिस्थिति आफ्नो के होला, तर के भने हरेक चिज चाहिँ एउटा क्लियर हुनु पर्यो के, क्लियर हुनु पर्यो, चेक थमाउँदैमा हरेक चिज एउटा पेपर भन्ने चिज पनि त हुन्छ, अग्रिमेन्ट भन्ने, त्यही भएर अग्रिमेन्ट भने के हो त, अग्रिमेन्ट सम्झौता होइन, सम्झौता भने के हो त, सम्झौता भन्ने चिज हुँदा हुँदा पनि त्यसलाई कसैले नजर नजर त्यो चेक त के था, भोलकिसीको घर किन्छु भनेर दिया हो कि होइन, भोलकिसीलाई फिल्ममा लिन्छु भनेर ल्या हो कि, इन्टरप्रिटेसन त जस्तो गर्दा भयो म्याम होइन, के अरे अनमोल केसीको चाहिँ किन प्राय पछिल्लो समयमा चाहिँ उसको फिल्महरूमा चाहिँ त्यही खालको समाचारहरू आइरहन्छ, उसले फिल्म लिने त्यसरी पैसा छोड्ने जस्तो पूजा प्यारो सोझो लाग्छ, तर मेरो छोरा चाहिँ साँच्चै सोझो छ होइन, उसलाई कसैलाई नो भन्नु सक्दैन, कसैलाई नराम्रो भन्नु सक्दैन, उसको घर दैलोमा जो पनि आउँछ राम्रो नम्र स्वभावले कसैको मन दुखाउँदैन, खरोले म गर्दिनँ म हुन्न भन्नु सक्दैन, उसले हुन्छ नि दाइ हेरौँला नि भन्छ, अब त्यसलाई मान्छेले अर्कै हिसाबले लिन्छ होइन, भने अब त्यो त कस्तो भने अब मैले त्यसमा के गर्नुहुन्छ, ऊ र मान्छे सोझो, त्यही भएर सोझो पनि कति ठाउँमा सोझो पनि राम्रो हुँदैन रहेछ भने चाहिँ यो सबक चाहिँ अनमोल केसीले नै दिने, बेसी सोझो पनि ठिक होइन रहेछ भन्ने कुरो चाहिँ सबक अनमोल केसीबाट सबैले लियो। ओके थ्याङ्क यू म्याम, हुन्छ ठिक छ, तपाईँको कुराहरू सुन्यो, तपाईँको तपाईँले मलाई त्यो के भन्छ तपाईँको स्क्रिनसटहरू पनि सबै पठाइदिन्छु भन्नुहुन्छ, पठाइदिनु तपाईँसँग कुराकानी पब्लिस गर्नु पनि पाइयो नि, हुन्छ हस् थ्याङ्क यू ल हस् थ्याङ्क यू। जसो पनि उहाँ हुनुहुन्थ्यो अनमोल केसीकी आमा सुस्मिता बमजन हामीसँग दार्जिलिङबाट फोनमा कुराकानी गर्दै र यति बेला भुवन केसी देश बाहिर भएको कारणले गर्दाखेरि पनि हामीले उनीसँग सम्पर्क गर्न सकेनौँ, ट्राई त गऱ्यौँ तर सम्भव भएन, अनमोललाई त प्रहरीले अब समातिहाल्यो होइन, उनीसँग कुराकानी गर्न सम्भव पनि भएन, र अब यता अनमोल केसीकी आमाले मजाको टिभीलाई आफै सम्पर्क गरेर चाहिँ आफ्ना कुराहरू राख्न खोज्नु भएको कारणले गर्दाखेरि पनि हामीले उहाँको कुराहरू तपाईँहरू समक्ष जस्ताको तस्तै राखेका हौँ। अब यो घटनाक्रम कसरी अगाडि बढ्दै जान्छ त्यो भने हेर्न बाँकी छ दर्शकबिन्दु, यसो भने अब प्रहरीले अनमोललाई पक्रेर लगे पछाडि स्टे अर्डरको कपी नै बोकेर प्रहरी परिसरमा पुगेका अनमोलका वकिलहरूलाई प्रहरीले घर पठाएको छ दर्शकबिन्दु, यसरी हेर्दा पनि के देखिन्छ भने यो केस अलि जटिल नै होला जस्तो देखिएको छ, अनमोलले कन्ट्र्याक्ट नगरिकनै पैसा लिएको र पैसा समयमा बुझाएको प्रमाण पेश गर्न नसकेको कारणले गर्दाखेरि पनि यो केसमा अनमोल कमजोर देखिएको भनेर पनि केही जानकारहरूले बताएका छन् हामीलाई, भने त अब प्रहरीलाई पनि अनमोल जस्तो स्टारलाई त सुपरस्टारलाई त हामीले पक्र्यौँ भने अरू त के हो र भन्ने देखाउन पनि यो केसलाई अलिक सिरियसली नै प्रहरीले लिइरहेको भनेर पनि केहीको बुझाइ छ, र अनमोललाई आफ्नो सिनेमामा लिएका अर्का निर्माता रोहित अधिकारी जसले भनौँ न फर्की फर्की नामको चलचित्र बनाउने तयारी गरिरहेका छन् उनले फेसबुकमा मध्यरातमा स्टेटस लेखेका छन्, उनले के लेखेका छन् त भन्दाखेरि दाइबरु म जेल नै बस्छु तर नराम्रो मुभी त गर्दिनँ, आजको भेटमा अनमोलको भनाइ भनेर उनले लेखेका छन्, र उनी अगाडि लेख्छन् एउटा बौला पुलिस अफिसरको सनकको शिकार एउटा कलाकार बन्नुपर्ने कदापि स्वीकार्य हुँदैन, पिक्चर अभि बाँकी है मेरो दोष भनेर मध्यरातमा निर्माता रोहित अधिकारीले सामाजिक सञ्जालमा लेखेका छन्। जे भए पनि अनमोल केसी नेपाली फिल्म क्षेत्रका एउटा आशा लाग्दा स्टार हुन् तर उनलाई चाहिने भन्दा बढी भार थोपरी दिने गर्नाले चाहिँ यो सबै भइरहेको छ, करियरको के भन्छ सुरुवाती दिनमै मेगा स्टार युवा स्टार होइन सुपर स्टार अनेकौँ उपाधिहरू दियो, चाहिने भन्दा बढी हावा भरियो, अब बेलुनमा चाहिने भन्दा बढी हावा भरियो भने के हुन्छ,
हो त्यही नै भएको खासमा अहिले उनका नजिकका आसेपासेहरू उनलाई सल्लाह दिनेहरू राम्रा भइदिएनन् नि अब यता भुवन केसीको सधैँको कन्ट्रोभर्सी अनि विवादले गर्दाखेरि पनि अनमोलको फिल्मी करियरलाई यसले धेरै नै असर गरेको देखिन्छ र यता अनमोलकै आफ्नै नेचरले पनि धेरैलाई चाहिँ नै उनीसँग रुष्ट बनाएको छ पछिल्लो समयमा पहिला एउटा कुराकानी गर्ने र पछि त्यो कुरा फेर्ने बानीले गर्दाखेरि पनि उनलाई ब्याकफायर गरेको देखिन्छ र तर अब जे भए पनि जस्तो भए पनि अनमोल केसीलाई देखेर नेपाली सिने क्षेत्रमा आकर्षित हुनेहरू भने धेरै नै छन् उनका चलचित्रहरूले नेपाली सिनेमाको बजार विस्तारमा ठुलो भूमिका खेलेको छ त्यो सत्य हो भलै उनका केही चलचित्रहरू पत्ता साफ भयो होला त्यो आफ्नो ठाउँमा छ तर अहिलेको यो परिप्रेक्ष्यमा भने अब अनमोल केसीको यो विषयलाई चाहिँ चलचित्रसँग सम्बन्धित रहेका विभिन्न सङ्घ संस्थाहरूले सल्ट्याउनु पर्ने हो मिलाउनु पर्ने हो ती बाटाहरू हुँदाहुँदै पनि अब प्रहरीकोमा यो केस पुग्नुपर्ने विषय भने होइन चलचित्र निर्माता सङ्घ निर्देशक समाज चलचित्र कलाकार सङ्घ लगायतका सङ्घ संस्थाहरूको काम के हो त्यो पनि बुझ्न सकिएन खैर जे भए पनि अब अनमोललाई प्रहरीले आइतबार चाहिँ अदालतमा उपस्थित गराउनु नै भएको छ त्यति बेलासम्म त अब भुवन केसी पनि नेपाल फर्किसक्लान् बुझ्नमा आएअनुसार आज भुवन केसी नेपाल आउँदैछन् रे उनी आए पछाडि उनले के भन्ने हुन् चलचित्र विकास बोर्डको अध्यक्ष जस्तो मान्छे होइन उनले आफ्नो पावर लगाएर चाहिँ यो केसमा के कस्ता ट्विस्टहरू ल्याउने हुन् त्यो भने हेर्न बाँकी छ तपाईँ भने मजाको टिभी हेर्दै गर्नुहोला हामी यो विषयमा तपाईँलाई अपडेट गराउँदै जानेछौँ जसो जसो घटनाक्रम अगाडि बढ्दै जान्छ हामी तपाईँहरू समक्ष जानकारी गराउँदैछौँ गराउँदै जानेछौँ हामीलाई तपाईँ फलो गर्नुहोला मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्नुहोला फलो गर्नुहोला हामीलाई तपाईँ हेर्दै गर्नुहोला भन्दै तपाईँलाई आजको लागि धेरै धेरै धन्यवाद भन्दै मजाको टिभीबाट आजलाई अर्जुन केआर भन्न चाहन्छु नमस्कार यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ।